आज मिति 2082 असोज 10 गते शुक्रबारको दिन चाहिँ धरानमा अत्याधिक गर्मी रहेको र यो धरान 11 मंगलबारे चोकमा चाहिँ दशैंको अन्तिम हाट बजार भर्नलाई चाहिँ धरान विष्णुपादुका सुनसरी जिल्लाको छिमेकी जिल्ला धनकुटा जिल्ला साँगुडीगढी गाउँपालिकाबाट पनि अत्याधिक त्यस क्षेत्रका स्थानीय बासिन्दाहरू चाहिँ शुक्रबारको दिन मंगलबारेमा हाट बजार भर्न आएको हुनाले अहिले मंगलबारेको अवस्था चाहिँ यस्तो रहेको छ मित्रहरू। एकदम ट्राफिक जाम भइरहेको छ।